देश नेपाल च्यानलमा स्वागत छ यहाँहरु सबैजनालाई त आज हामी फेरि यो तिनकुने देखिन गौशाला सम्मको यो महानगरले गरिरहेको यो फुटपाथ कन्स्ट्रक्सनको नयाँ अपडेट भिडियो लिएर प्रस्तुत भएका छौँ र विगत केही दिनमा चाहिँ हामीले काठमाडौँका विभिन्न ठाउँहरूमा चाहिँ यो फुटपाथ बनाएका भिडियोहरू चाहिँ प्रस्तुत गऱ्यौँ र सोही क्रममा अहिले चाहिँ हामी तिनकुनेदेखि गौशालाको खण्ड देखाउँदैछौँ र हामी देख्न सक्छौँ फुटपाथ एकदम राम्रो भएको छ र फराकिलो पनि बनाइएको छ र पहिलाको यो पुरानो ब्लक भन्दा चाहिँ एकदम आकर्षक र राम्रो देखिएको छ र वृक्षारोपणको साइड साइडमा पनि अलिकति खुला छोडेर चाहिँ राम्रो बनाउन खोजिएको छ र यसरी पहिला चाहिँ फुटपाथ बनाउँदाखेरि चाहिँ बिचमा चाहिँ सम्म पनि नबनाइकन कम्प्रेस पनि नगरिकन फुटपाथ बनाउँदा पानी पर्दा चाहिँ बिचबिचमा चाहिँ पानीले चाहिँ ड्यामेज गर्ने आदि इत्यादि भइरहेको थियो तर अहिले भने एकदम लेभल गराएर भित्र जाने बाटोहरूमा पनि अलिकति तल दबाएर चाहिँ अनि साइड साइडमा कङ्क्रिट गरेर चाहिँ राम्रो बनाइएको छ र त्यही दृश्य हामी अहिले देखाउँदैछौँ र पहिलाको तुलनामा चाहिँ यो फुटपाथ चाहिँ जमिन पनि सम्म बनाइएको कम्प्रेस गरिएको गिटीको लेयरहरू हालेर अझै सम्म बनाइएको र त्यसमाथि बालुवा हालेर अनि यो आकर्षक यो फुटपाथ कङ्क्रिटका ब्लकहरू हालेर चाहिँ एकदम राम्रो बनाइएको छ र हामी यहाँ देख्न सक्छौँ पुराना ब्लकहरूलाई पनि तल बिछाइएको छ जहाँ जहाँ गहिरो छ र त्यहाँ चाहिँ पुराना ब्लकहरूको पनि युज गरिएको छ तर पुराना ब्लकहरू जुन जुन ठाउँबाट निकालिएको छ त्यसलाई चाहिँ अन्यत्र यो मेन रोडभन्दा अलि अर्कै ठाउँमा साइड रोडमा अथवा भित्री रोडहरूमा चाहिँ प्रयोगमा ल्याइनेछ र अहिले यो भने नयाँ फुटपाथ चाहिँ यो भिआइपी सडक खण्डहरूमा चाहिँ आकर्षक बनाउनको लागि गरिएको छ र त्यसका साथसाथै यो रेलिङ पनि अलि सानो र आउटडेटेड जस्तो देख्छौँ हामी र यसलाई पनि राम्रो बनाइयोस् यो जसरी कोटेश्वर कलङ्की रिङ रोड खण्डमा चाहिँ ठुला ठुला मोटा मोटा पाइप राखेर रङ लगाएर एकदम आकर्षक बनाइएको छ त्यस्तै गरियोस् हाम्रो चाहिँ शुभकामना र अहिले हामी छौँ सिनामङ्गल एरियामा तिनकुनेबाट सिनामङ्गल आउँदाखेरिको पुरै दृश्य हामी देखाउँदैछौँ अहिले र यो सिनामङ्गलमा पनि ब्लक हाल्ने काम तत्कालै भएको छैन उता तिनकुने गैरी गाउँतिरबाट सिनामङ्गलसम्म एउटा टिम आउँदैछ भने तल सिनामङ्गलको ओह्रालोबाट गौशालासम्मको खण्डमा चाहिँ अर्को टिम लागि परेको छ र उता साइडमा पनि गौशालाबाट माथि फेरि एयरपोर्टतिर अर्को टिम आइरहेको छ बनाउँदै बनाउँदै र भविष्यमा के कस्तो रूप लिनेछ यहाँको फुटपाथले हामी अपडेट गरि नै रहनेछौँ मान्छेलाई एकदमै सामान्य लागे तापनि सहरमा यस्ता फुटपाथको एकदमै खाँचो हुन्छ मानिसहरू आवत जावत गर्ने ठाउँ यही हो जति फराकिलो भयो जति राम्रो भयो मानिसहरूलाई त्यसरी नै हिँड्न मन लाग्छ र यता बारहरू पनि लगाइदिएपछि मानिसहरू सडकमा हिँड्नुपर्ने बाध्यता हुँदैन र अहिले हामी हेर्न सक्छौँ यो नयाँ बनेको क्यान बिल्डिङ अगाडिको दृश्य यहाँ फुटपाथ यस्तो बनाइएको छ र अझै बनाउँदै अगाडि बढ्न अझै बाँकी नै छ र क्यानको अत्याधुनिक नयाँ बिल्डिङ यसरी बनेको छ यहाँ सिनामङ्गलमा र फुटपाथको दृश्य पनि हामी देख्न सक्छौँ निकै आकर्षक निकै रङ्गीचङ्गी एकदमै स्मुथ सम्म भएको छ र एकदमै आकर्षक देखिएको छ र महानगरले यो साइड साइडका पोल ब्यारियरहरू चाहिँ चेन्ज गर्छै गर्दैन यो बारहरू त्यो चाहिँ हेर्न बाँकी नै छ तर अहिले यसो सरस्वती हेर्दाखेरि तत्कालै चेन्ज चाहिँ हुँदैन जस्तो लाग्दछ मलाई पछि गर्नुको साटो अहिले नै गरेको भए धेरै राम्रो हुन्थ्यो किनभने यो एकदमै सानो मसिनो र अनइभन देखिएको छ र हामी अहिले आएका छौँ एयरपोर्टमा पनि यसरी एकदम राम्रोसँग चाहिँ फुटपाथ बनाइएको छ र यो चाहिँ तिनकुनेबाट गौशाला जाँदाखेरि बायाँ साइडको फुटपाथ हो दायाँ साइडमा भने अझै काम भएको छैन Thank you.
Thank you.